यहाँहरू सबैलाई नमस्ते। आइफोन 13 मा भर्खरै आएको iOS 26.3.1 अपडेट इन्स्टल गर्दा समस्या आउने डरले गर्नुभएको छैन भने इन्स्टल गर्दा हुन्छ, किनभने मैले मेरो आइफोन 13 मा इन्स्टल गर्दा ग्रिन स्क्रिनको समस्या आउने, ब्याट्री लाइफ घट्ने र आइफोनको स्टोरेज घट्ने जस्ता कुनै समस्या पनि आएन, जुन कुरो मैले भिडियोको थम्बनेलमा नै देखाइसकेको छु। अब हेर्नुहोस् है त, म मेरो आइफोन 13 मा iOS 26.3.1 अपडेट इन्स्टल गर्दैछु। सबभन्दा पहिला म सेटिङ्समा जान्छु। अहिले मेरो फोनमा भएको ब्याट्री लाइफ चेक गर्दैछु। ब्याट्री हेल्थ एन्ड चार्जिङ। अहिले मेरो फोनको ब्याट्री लाइफ 80% रहेको छ। अब म अपडेट इन्स्टल गर्नुभन्दा अघिको मेरो फोनको स्टोरेज क्यापेसिटी र सिस्टम डाटाको साइज चेक गर्दैछु। जेनरल, एबाउट। यो मेरो आइफोन 13 मा अहिलेसम्म 18.6.2 भर्सन रहेको छ। अहिलेको मेरो फोनको स्टोरेज क्यापेसिटी 22.12 GB रहेको छ। आइफोन स्टोरेज, र मेरो फोनको सिस्टम डाटा 7.44 GB साइजको रहेको छ। अब म मेरो फोनमा आएको iOS 26.3.1 भर्सन सफ्टवेयर अपडेट इन्स्टल गर्न गइरहेको छु। जेनरल, सफ्टवेयर अपडेट। तपाईहरूले देख्नुभयो, यो अपडेट 5.86 GB साइजको रहेको छ। अपडेट नाउ। एग्री, फेरि एग्री। अपडेट रिक्वेस्टेड भइसकेको छ। अपडेट डाउनलोड भइसक्न 6 मिनेट समय बाँकी देखाएको छ। अपडेट डाउनलोड भइसकेको छ। इन्स्टल नाउ। तपाईहरू देखिरहनु भएको छ, अपडेट इन्स्टल भइरहेको छ। तपाईहरू देखिरहनु भएको छ, सफ्टवेयर अपडेट इन्स्टल कम्प्लिट भइसकेको छ। कन्टिन्यू, गेट स्टार्टेड। जे होस्, यो अपडेट इन्स्टलबाट ग्रिन स्क्रिनको समस्या आएन। अब हामी फोनको ब्याट्री लाइफ, फोनको स्टोरेज क्यापेसिटी र सिस्टम डाटाको साइज चेक गरौँ। पहिलेको र अहिलेकोमा के फरक आएको छ। सेटिङ्स, ब्याट्री, ब्याट्री हेल्थ एन्ड चार्जिङ। ब्याट्री पहिले जति थियो अहिले पनि त्यति नै छ, घटेको छैन। जेनरल,
एबाउट तपाईहरूले देख्नुभयो 26.3.1 भर्सनको सफ्टवेयर इन्स्टल भएको छ। फोनको स्टोरेज क्यापेसिटी अहिले 24.05 GB छ। थोरै भए पनि पहिलेको 22.12 GB भन्दा 1.93 GB फोनको स्टोरेज क्यापेसिटी बढेको छ। आइफोन स्टोरेज स्क्रल डाउन तपाईहरूले देख्नुभयो सिस्टम डाटा अहिले 7.96 GB रहेको छ। सिस्टम डाटाको हकमा पहिलेको 7.73 GB साइज भएकोमा अहिले थोरै बढेर 7.96 GB रहेकोले केही दिनपछि घट्न सक्छ। मलाई चाहिँ यो अपडेट राम्रो लाग्यो किनकि कतिपय एप्पलको सफ्टवेयर अपडेट इन्स्टल गरेपछि आइफोन 13 मा ग्रीन स्क्रिन, ब्याट्री लाइफ घट्ने जस्ता समस्याहरू आउने गर्छ जुन मेरो यो फोनमा आएन। समग्रमा मलाई यो अपडेट राम्रै लाग्यो किनकि मैले यो अपडेट 2-4 दिन अगाडि नै गरेको थिएँ। अहिलेसम्म फोनमा कुनै समस्या आएको छैन। त्यसैले तपाईहरूको फोनमा पनि यो अपडेट आएको छ भने इन्स्टल गर्न सक्नुहुन्छ। कस्तो लाग्यो त यहाँहरूलाई यो भिडियो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।